न्यायपालिका को जन आस्था अभिवृद्धिको लागि विद्यमान विसङ्गति विकृति भ्रष्टाचार जबसम्म त्यसबाट मुक्ति पाउँदैन तबसम्म नेपाल बारको आन्दोलन स्थिति छ। उहाँको बुझाइ के छ भने उहाँहरू तुङ्गा आएन उता संसदले पारित गर्न नसकेको हुँदा उहाँ आउन मिल्छ भन्ने उहाँको अन्डरस्ट्यान्डिङ छ। उहाँको बुझाइलाई हाम्रो महाअभियुक्तले आफूले गरेको अपराध जे जस्तो भए पनि सफाई पाउनु पर्दछ भन्छन्, तर संविधान र कानुनले महाअभियुक्तलाई कारवाही सुरुवात भइसकेपछि जबसम्म त्यसको टुङ्गो लाग्दैन जबसम्म त्यो महाअभियुक्त महाअभियोगको प्रस्ताव छलफल चले टुङ्गोमा पुग्दैन तबसम्म उसले काम गर्न नपाउने कुरा संविधानले भनेको छ। त्यस कारणले गर्दाखेरि ऊ सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको हैसियतले निलम्बित प्रधान न्यायाधीश सर्वोच्च अदालतमा हुन सक्दैन। संविधानको धारा 101 बमोजिम महाअभियोगको प्रस्ताव छलफल भएर कारवाही प्रारम्भ भइसके पछाडि त्यो कारवाहीको टुङ्गो नलागुन्जेलसम्म उसले आफ्नो काममा फर्कन पाउने छैन भन्ने संविधानको धारा 101 6 प्रस्तुत लेखिएको छ। हिजो प्रदेश सभाको जुन छानबिन समिति हो समितिले हिजो बेलुका महाअभियोगको प्रस्ताव अगाडि बढाउनको लागि एउटा उनीहरूले छानबिन समितिले रिपोर्ट दिइसकेको छ। चोलेन्द्र शमशेरको बयान समेत लिएर हामीसँग पनि केही प्रस्तुत पार्नुपर्ने कुराहरू हामीले पनि प्रस्तुत पारिसकेका छौँ र त्यो प्रस्तुत पारेको आधारमा हिजो रिपोर्ट दिइसकेको छ र त्यो रिपोर्टको आधारमा त्यो छानबिन समितिको रिपोर्ट अब प्रदेश सभामा फुल हाउसमा छलफलमा जान्छ। त्यो छलफलमा गइसके पछाडि त्यहाँको सिस्टम अनुसार त्यो थर्ड मेजोरिटीबाट पास भएपछि ऊ अवकाश हुन्छन् महाअभियोगको सजाय पाएको हुन्छ र त्यो नभएसम्मको लागि महाअभियोगको प्रस्ताव जो हिजो चाहिँ प्रतिवेदन पेस भएको छ त्यो प्रतिवेदन हाउसको एउटा सम्पत्तिको रूपमा हाउसको विचाराधीन अवस्थामा छ। त्यो अवस्था टुङ्गो नलागेसम्म धारा 101 छ अनुसार ऊ फर्कन सक्ने अवस्थामा छैन। जबसम्म यो संविधान रहन्छ तबसम्म प्रतिनिधि सभा सुन्ने अवस्थामा रहँदैन। व्यक्तिहरू फरक हुन सक्दछन्, व्यक्तिहरू अब मङ्सिरको 4 निर्वाचन भएर नयाँ आउला, तर महाअभियोगको जो प्रस्ताव हो त्यो महाअभियोगको जो प्रस्ताव हो यो जो छानबिन समिति दिएको रिपोर्ट हो त्यो रिपोर्ट मर्दैन।